आज म हजुरहरूलाई एक्सेलमा युज हुने 20 डिफ्रेन्ट सर्टकट्सहरूको बारेमा कुरा गर्छु। सो लेट्स स्टार्ट। मसँग कुनै पनि सेलमा एउटा डेटा छ। मलाई त्यो डेटा चाहिँ अर्को सेलहरूमा पनि चाहियो भने म सुरुमा कपी गर्छु र पेस्ट गर्छु। कपी गर्नको लागि कन्ट्रोल सी थिच्छु भने पेस्ट गर्नको लागि कहाँ गएर पेस्ट गर्नुपर्ने हो त्यहाँ गएर म कन्ट्रोल भी थिच्छु। हो, अब अर्को प्रब्लम के आयो भन्दाखेरि मलाई यही कुरा चाहिँ यो मैले हाइलाइट गरेको सेलहरूमा चाहियो। एकैचोटि चाहियो भने म के गर्छु, एकचोटि कन्ट्रोल सी थिच्छु र कहाँ जानुपर्ने हो कन्ट्रोल थिचिरहेर मैले त्यहाँ गएर सिलेक्ट गर्छु। कुन कुन सेलमा चाहिँ मलाई त्यो चाहिने हो त। सिलेक्ट गरिसकेपछि कन्ट्रोल भी थिच्छु र एकैचोटि हाम्रो सबै सेलमा चाहिँ त्यो डेटाहरू आउँछ है। अब कन्ट्रोल एक्सले के गर्छ त भन्दाखेरि कट गर्ने काम गर्छ। मसँग कुनै सेलमा चाहिँ मानौँ एउटा भ्यालु छ। अब यो भ्यालु चाहिँ मलाई अर्को सेलमा चाहियो तर यो सेलबाट आफै हराउनु पर्यो भने म के गर्छु त कन्ट्रोल एक्स गर्छु र कन्ट्रोल भीले पेस्ट गर्छु। मसँग जुन ठाउँमा पहिला थियो नि त्यो चाहिँ आफै हट्छ। अब कन्ट्रोल जेडले के गर्छ भन्दाखेरि मैले अहिले मानौँ 1 2 3 4 लेखेँ। अब मैले यसलाई 34 लाई चाहिँ डिलिट गरिदिएँ भने डिलिट गरिदिएँ। अब फेरि मलाई यो चाहियो भने म के गर्छु त कन्ट्रोल जेड थिच्छु। भनेको के भयो त यो यसले चाहिँ अन्डु गर्ने काम गर्दो रहेछ। हामीले प्रिभियसली गरेको कामलाई चाहिँ नगर है भनेको रहेछ यसले गर्ने है। अब फेरि कन्ट्रोल वाइ चाहिँ के हो भन्दाखेरि रिडु हो। मैले फेरि के गरेँ त प्रिभियसली गरेको कामलाई हटाएँ। अब फेरि मलाई त्यो काम चाहियो भने म के गर्छु त रिडु गर्छु। मैले यसलाई डिलिट गर्छु। हो, मैले कन्ट्रोल जेड गरेँ भने के आयो त अन्डु भयो, डिलिट भएको भएन। अब फेरि मैले यसलाई कन्ट्रोल वाइ गरेँ भने के भयो त फेरि आफै हरायो भनेको फेरि डिलिट गर है भनेको के। अब कन्ट्रोल बीले के गर्छ त बोल्ड गर्ने काम गर्छ। कन्ट्रोल बी थिच्यो भने यो बोल्ड हुन्छ। हामीसँग भित्र भएको टेक्स्टहरू चाहिँ के हुन्छ बोल्ड हुन्छ। यदि मलाई अब इटालिक बनाउनु पर्यो भने म के गर्छु त कन्ट्रोल आई थिच्छु। इटालिक हुन्छ। यो टेक्स्टलाई चाहिँ मैले अन्डरलाइन गर्नु पर्यो भने कन्ट्रोल यु थिच्छु, अन्डरलाइन पनि हुन्छ। अब यो होल वर्क बुकलाई चाहिँ मैले सेभ गर्नु पर्यो भने कन्ट्रोल एस थिच्छु, सेभ हुन्छ। र सेभ अहिले हुँदैन, थिच्ने बित्तिकै कुन लोकेसनमा गएर सेभ गर्नुपर्ने हो त्यो लोकेसन दिएपछि मात्र सेभ हुन्छ। हो, अब कन्ट्रोल एले के गर्छ भन्दाखेरि चाहिँ यो होल इन्टायर वर्कसिटलाई चाहिँ यसले सिलेक्ट गरिदिन्छ। कन्ट्रोल ए थिच्यो भने हेर्नु त सबै सिलेक्ट भयो। हो, सबै सिलेक्ट गर्नु पर्दाखेरि चाहिँ हामी कन्ट्रोल ए थिच्दो रहेछौँ। कन्ट्रोल प्लस होमले चाहिँ के गर्छ भन्दाखेरि अहिले मानौँ मैले यो सेल सिलेक्ट गरिरहेको छु। मलाई A1 भन्ने सेल आफै सिलेक्ट गर्नु पर्यो भने म कन्ट्रोल प्लस होम थिच्छु। सिधै यसले मेरो यो सेलेक्सन चाहिँ A1 सेलमा लगेर राखिदिन्छ। जुनसुकै ठाउँमा भए तापनि मैले कन्ट्रोल प्लस होम थिचेँ भने सिधै यसले A1 भन्ने सेलमा लगेर राखिदिन्छ है त। कन्ट्रोल प्लस इनले के गर्छ भन्दाखेरि चाहिँ ठ्याक्कै कन्ट्रोल प्लस होमको अपोजिट गो टु दि लास्ट सेल अफ दि वर्कसिट। कन्ट्रोल प्लस पेज अपले के गर्छ अब स्विच टु द प्रिभियस वर्कसिट। अहिले मसँग 3टा वर्कसिट छ। अहिले म जम सिट 4 मा जान्छु। अब फेरि मलाई सिट 4 देखि सिट 3 मा जानु पर्यो भने मैले यहाँ लगेर क्लिक गर्नु पर्दैन। सिधै मैले के गर्दा हुन्छ त कन्ट्रोल प्लस पेज अप गरेँ भने सिधै यसले सिट 3 मा लगिदिन्छ। अब फेरि मलाई सिट 3 देखि सिट 4 मा जानु पर्यो भने कन्ट्रोल प्लस पेज डाउन गर्छु। फेरि मलाई 4 देखि 5 मा जानु पर्यो भने फेरि कन्ट्रोल प्लस पेज डाउन थिचेँ भने यसले चाहिँ सिट 5 मा लगिदिन्छ। मलाई सिट 5 देखि फेरि सिट 3 मा आउनु पर्यो भने कन्ट्रोल प्लस पेज अप गऱ्यो भने यो काम यसले गरिदिन्छ। अब कन्ट्रोल प्लस एफले के गर्छ भन्दाखेरि मसँग भयो यो सिटमा चाहिँ धेरै डेटाहरू छ। मलाई कुनै एउटा चाहिँ टेक्स्ट अर नम्बर फाइन्ड गर्नु पर्यो भने म कन्ट्रोल प्लस एफ थिचेर के फाइन्ड गर्नुपर्ने हो त्यो यहाँ लेखेर फाइन्ड गरेँ भने चाहिँ यसले फाइन्ड गरिदिन्छ है त। अब अर्को भनेको कन्ट्रोल प्लस एच। कन्ट्रोल प्लस एचले चाहिँ ओपन द रिप्लेस डायलग बक्स। कन्ट्रोल प्लस एच थिच्छु, रिप्लेस भन्ने खुल्छ। मैले कन्ट्रोल प्लस एफ थिचेर पनि रिप्लेसमा जान सक्छु। हेर्नु त कन्ट्रोल प्लस एफले पनि फाइन्ड एन्ड रिप्लेस खोल्ने हो, कन्ट्रोल प्लस यसले पनि फाइन्ड एन्ड रिप्लेस खोल्ने हो है त। दुइटाले चाहिँ एउटै काम गर्ने हो, जस्ट एफले फाइन्ड गर्छ, यसले रिप्लेस गर्छ। कन्ट्रोल प्लस केले के गर्छ भन्दाखेरि चाहिँ इन्सर्ट हाइपरलिङ्क। मसँग कुनै पनि फाइल छ मेरो डेस्कटपमा, मेरो कम्प्युटरमा, त्यो फाइल खोल्नु पर्यो अर कुनै पनि वेबसाइट खोल्नु पर्यो भने म हाइपरलिङ्क गर्न सक्छु। त्यो गर्नको लागि कन्ट्रोल प्लस के थिच्ने यो इन्सर्ट हाइपरलिङ्क भन्ने आउँछ। अब मलाई एक्जिस्टिङ फाइल लिङ्क गर्नुपर्ने हो कि यही डकुमेन्टमा भएको कुरा लिङ्क गर्नुपर्ने हो कि यहाँबाट हामी गर्न सक्छौँ है त। कन्ट्रोल प्लस के। अब कन्ट्रोल प्लस यनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो न्यू वर्कबुक खोल्न काम गर्छ। अहिले मसँग यो बुक 1 भन्ने खोलिरहेको छ। फेरि मलाई अर्को खोल्नु पर्यो भने मैले कन्ट्रोल प्लस एन गरेँ भने हेर्नु त बुक 2 भन्ने खोल्यो। फेरि कन्ट्रोल प्लस एन थिचेँ भने बुक 3 भन्ने खुल्छ। यसरी चाहिँ हामी यो नयाँ वर्कबुक खोल्न सक्छौँ है त कन्ट्रोल प्लस एनले।
Ctrl+O ले चाहिँ ओपन एन एक्जिस्टिङ वर्कबुक, मसँग अलरेडी कुनै वर्कबुक छ त्यसलाई खोल्नु पर्यो भने Ctrl+O थिच्यो भने अब कुन ठाउँमा छ त त्यो वर्कबुक, त्यो हामी सिलेक्ट गरेपछि चाहिँ खोल्न सकिन्छ है त। अब Ctrl+P ले के गर्छ त प्रिन्ट गर्ने काम गर्छ। मसँग यो सेलमा कुनै भ्यालुहरू छ, डेटाहरू छ, मैले Ctrl+P गरेँ भने सिधै यसले प्रिन्टमा जान्छ र हामीले यहाँ गएर प्रिन्ट थिच्यौँ भने प्रिन्ट हुन्छ। सर्टेन यहाँ मोडिफिकेसनहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। आज हामी 20 वटा अर 20 वटा चाहिँ हामीले सर्टकट्सहरू हेऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी 21 देखि 40 सम्म हेर्छौँ है त। थ्याङ्क यू।